सदस्य कार्य समिति को सदस्य जीवर कलाकार जीवर पत्रकार जीवर संपूर्ण आज ये 20 वर्ष पार करते आउँदापनी अत्यंत सफलतापूर्वक यहाँ अत्यंत उदाहरणीय कार्य गरेको आज हामी सबैले महसुस गरेको छ। हामी तमु जातिहरु हरेक क्षेत्रमा पिछडिएको पछि परेको अवस्थामा यहाँहरुले स्वदेश र विदेशमा रहेर यो संस्थाको जुन परिकल्पना गर्नुभयो त यो संस्थालाई आजसम्म निरन्तर त यहाँहरुले सञ्चालन गर्नुभएको छ। यहाँहरु सम्पूर्ण संस्थापक ज्यूहरु र यहाँलाई सहयोग गर्नुभएको स्थापना कालदेखि आजसम्मको सम्पूर्ण कार्य समितिको सदस्य ज्यूहरु र यो संस्थाको लागि आर्थिक सहयोग जुन योगदान दिनुभएको यो र अक्षयको दाता ज्यूहरु यहाँहरु सबैको सहयोगले यो संस्था अगाडि बढिरहेको छ र हाम्रो तमु जाति र हाम्रो तमु समाजको तमु विद्यार्थी भाइ बहिनीहरूले उच्च शिक्षा हासिल गर्ने जुन महत्त्वपूर्ण अवसर यो संस्थाबाट सहयोग भएको छ र हाम्रो तमु विद्यार्थी मात्र नभएर तमु विद्यार्थीहरूको परिवार र तमु समाज र तमु जाति र नेपाल राष्ट्र नै यो संस्थाबाट सबैले यसको प्रतिफल पाएको र सबैलाई फाइदा भएको हामी सबैले महसुस गरेको छौँ र यति राम्रो यो पुण्य यो पवित्र संस्थालाई स्थापना गरेर यस संस्थाभित्र सम्पूर्ण हाम्रो तमो दाजुभाइहरू विशेष व्यक्तित्वहरू शिक्षा क्षेत्रमा व्यापार क्षेत्रमा उद्योग क्षेत्रमा कलाकार क्षेत्रमा हरेक क्षेत्रमा व्यक्तित्वहरू पनि यो संस्थाभित्र अबद्ध भएर एक भएर अगाडि बढ्ने यो अवसर यो संस्थाले दिएको छ र यो संस्थामा हरेक सहयोगदाताहरू एकदम मन भएको दिल सफा भएको अवसर यो संस्थाले दिएको छ। त्यसैले भविष्यमा पनि यो संस्था यसरी नै अगाडि बढ्न सफल होस् फुलोस् फलोस् सबैले यसमा आबद्ध भएर अझै यसलाई धेरै राम्रो बनाउन सफल होस् र यो संस्थाबाट हाम्रो तमु जातिभित्रको हाम्रो पिछडिएको गरिब र दक्ष विद्यार्थीहरूले एउटा अवसर आफ्नो भविष्य पढ्ने एउटा महत्त्वपूर्ण अवसर सफल प्राप्त होस् भन्ने शुभकामना दिँदै यो संस्थाको सफलताको सदा सदा सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। 2,75,000 2,000 विद्यार्थी बराबर सहयोग गर्नुभएको छ यहाँ सहयोग गर्नुभएको छ धन्यवाद। म हार्दिक अनुरोध गर्दछु यहाँ पदक पत्र ग्रहणको निम्ति यस्तै गरी सुचिता बराबर रु 1,25,000 रुपियाँ अक्षय पुष्पको निम्ति सहयोग गर्नुभएको छ। श्री डेभिड तथा दिना तमुज्यू सिरुबारी स्याङ्जा हाल युजा स्याङ्जा सिरुबारी स्याङ्जा हाल युके उहाँको जुन पदक पत्र ग्रहण गरिदिनुको लागि म उहाँलाई हार्दिक अनुरोध गर्दछु। श्री डेभिड तथा दिनामाया तमु सिरुबारी स्याङ्जा वर्ष उहाँलाई पनि हामी प्रतिष्ठानको तर्फबाट सांस्कृतिक प्रतिष्ठानको मूलधनमा सहयोग पुर्याउनु हुने दाताहरू हुनुहुन्छ। श्री मानप्रसाद तमु पुष्मा नगरपालिका 3 दुर्लुङ हाल युके प्रतिष्ठानको मूल अक्षय पुष्मा सहयोग गर्नुभएको छ उहाँको निम्ति म पोखरेली उहाँको निम्ति म पोखरेली मञ्ची युकेका सचिव श्री करम तमु हुनुहुन्छ भने स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँलाई हामी प्रतिष्ठानको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रतिष्ठानका उपाध्यक्ष दिन चाहन्छु। अध्यक्षज्यूलाई मैले स्टेजमै रहनुको लागि छ। यस हाम्रो तनु सांस्कृतिक प्रतिष्ठानको हरेक कामहरूमा साथै आजको हाम्रो यस तनु सांस्कृतिक प्रतिष्ठान उहाँलाई हामी उहाँ लगायत सक्रिय सल्लाह निर्देश सिकाउनु हुने तथा हिमाली सांस्कृतिक परिवारका सह कोषाध्यक्ष श्री सबिन तमु भाइलाई पनि म मायाको चिन्हको निम्ति म स्टेजमा सबिन कलाकार नील प्रसाद हामी उहाँलाई उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्याङ्जालो सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै खुसी लागेको छ। उच्च शिक्षा हाम्रो लक्ष्य नाराका साथ जापानबाट सुरु भएर अहिले नेपालमा खास गरी ग्रामीण भेगमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने गरिब तथा जेएनदार विद्यार्थीको आशा र भरोसाको रूपबाट अगाडि बढिरहेको तमु सांस्कृतिक प्रतिष्ठान सँगै विभिन्न सामाजिक सांस्कृतिक धरोहरूको एउटा चाहिँ सम्मान गर्ने एउटा संस्थाको रूपबाट विकास भएको छ। यो संस्थाको उत्तरोत्तर प्रगतिको म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आज विश्व वार्षिक उत्सवको अवसरमा तमु सांस्कृतिक प्रतिष्ठानबाट हामी संस्थाले सिक्नुपर्ने कुराहरू धेरै छ। संस्थाले मात्रै होइन राज्यले सिक्नुपर्ने कुरा धेरै छ। त्यसैले हामी तमुहरूको तर्फबाट तमु सांस्कृतिक प्रतिष्ठान एउटा प्रतीकको रूपबाट मुख्य गरी शैक्षिक क्षेत्रमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ, भर्याङको काम गरिरहेको छ र नेपालको पूर्वदेखि पश्चिमसम्म पुगेको छ र संसारभरको गुरुङलाई जोड्ने एउटा प्रतिष्ठानको रूपबाट विकास भएको छ। त्यसैले म तमुदी नेपालको तर्फबाट एउटा चाहिँ तमु सांस्कृतिक प्रतिष्ठानको एउटा शुभेच्छकको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। अब प्रतिष्ठानको तर्फबाट हामी तमुहरूको तर्फबाट तमुहरूको संस्थाको तर्फबाट जुन भूमिका र दायित्व हामीले निर्वाह गरिरहेका छौँ तमु सांस्कृतिक प्रतिष्ठानको तर्फबाट, अब यो भूमिकालाई राज्यसँग कसरी जोड्ने यो कुरामा पनि प्रतिष्ठानले अलिकति भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। हामीले छात्रवृत्ति वितरण गरेका छौँ, सम्मान वितरण गरिरहेका छौँ, तर नेपाल सरकारले आह्वान गर्ने छात्रवृत्तिमा तमुहरूले कति प्राप्त गरे, तमु विद्यार्थीले कति प्राप्त गर्न सकेका छन्, हाम्रो पहुँच त्यहाँ कति पुगेको छ, सायद हाम्रोमा चाहिँ सूचना पनि पुगेको छैन, त्यो ग्यापिङ छ। त्यो ग्यापिङ मेटेर राज्यबाट प्राप्त हुने सेवा सुविधामा तमु सांस्कृतिक प्रतिष्ठानको यो माध्यमबाट तमु विद्यार्थीहरूले त्यो सेवा सुविधा प्राप्त गर्न सक्ने एउटा चाहिँ हाम्रो मार्गदर्शक चाहिँ बन्न सक्नुपर्छ भन्ने मैले एउटा सुझाव दिन चाहन्छु। हुन त अब तमुदी नेपालको तर्फबाट पनि किन गरिन, उहाँले जे कुरामा फोकस गरेर अघि बढ्नु भएको छ त्यो क्षेत्रमा चाहिँ उहाँको लिडिङमा हामीले साथ दिने हो, त्यसरी अघि बढ्नुपर्छ। जुन संस्थाले जे प्रकृतिको निम्ति संस्था अगाडि बढिया छ त्यसमा चाहिँ अरू संस्थाले साथ दिने हो। पेताभुताको निम्ति तमु पेलु सङ्घलाई तमुले साथ दिने हो, बौद्धहरूको सदनले साथ दिने हो। बौद्धहरूको सदनले बौद्ध दर्शन सम्बन्धी काम गरिया छ भने त्यहाँ अरू सबैले साथ दिने हो। सामाजिक क्षेत्रमा तमुदीले अगुवाई गरेका छ भने अरू सङ्घ संस्थाले त्यसरी साथ दिने हो। कलाकारिता क्षेत्रमा तमु कलाकार सङ्घ छ, तमु कलाकार सङ्घको अगुवाईमा हामी सबैले उहाँलाई साथ दिने हो। त्यो गरे भने संस्थाको आफ्नो उद्देश्य र भूमिका अनुसार संस्था पनि अघि बढ्छ, हामी सबैको एउटै मत भएर अगाडि बढ्छौँ। एउटै संस्थाले सबै गर्न थाल्यो भने सबै ठाउँमा चाहिँ लथालिङ्ग र भताभुङ्ग हुनसक्छ। त्यसैले
तमु सांस्कृतिक प्रतिष्ठानले जुन खालको उच्च शिक्षा को त्यो खालको एउटा सपना बोकेर यो स्थापित भयो। अब त्यो लक्ष्यलाई पूरा गराउनको निम्ति समाजहरूको तर्फबाट हाम्रो तमुहरूको तर्फबाट ठुलो भूमिका छ, योगदान छ। त्यो योगदानलाई राज्यसँग अब राज्यको शिक्षा ऐन र राज्यबाट चाहिँ प्राप्त हुने शिक्षामा चाहिँ सेवा सुविधामा तमु विद्यार्थीहरूलाई जोड्नको निम्ति अलि महत्त्वपूर्ण भूमिका अगुवाई भूमिका चाहिँ तमु सांस्कृतिक प्रतिष्ठानको होस् भन्ने त्यो खालको अपेक्षा पनि लिन चाहन्छु। र अन्त्यमा हामी अहिले यो बारेर यहाँ कार्यक्रम गरिराखेका छौँ, बारेर यहाँ कार्यक्रम गरिराखेका छौँ। निर्माणको काम चाहिँ अस्तिदेखि चाहिँ हाम्रो प्रारम्भ भएको छ, यहाँले देखिराख्नु भएको छ। र म हामी चाहिँ जब 5 महिना अगाडि हामी चाहिँ नेतृत्वमा आइसकेपछि हाम्रो सोच चाहिँ हामीले राज्यमा धेरै दियौँ, राज्यबाट अब लिनुपर्छ, राज्यबाट तमुहरूले योजना किन नपाउने पाउनुपर्छ भने हामी धाएको धाए गर्दाखेरि प्रदेश सरकार अर्थ मन्त्री मार्फत चाहिँ हामीले 1 करोडको यहाँ बजेट प्राप्त गरेका छौँ र तमुली नेपालले 42 लाख चाहिँ त्यहाँ चाहिँ सहकार्य गर्नुपर्ने त्यो चाहिँ अवस्था छ। त्यो कारणले अब हामीले राज्यबाट चाहिँ पाउने कुरामा हाम्रो चाहिँ पहल हुनु पर्यो, यो ढङ्गसँग अब जानुपर्छ। त्यसैले यो निर्माणको काम चाहिँ प्रारम्भ भएको छ र हामी चाहिँ 42 लाख पुर्याउने त्यो चाहिँ अभियानमा पनि जुटेका छौँ। यदि हाम्रो चाहिँ दाताहरू पनि हुनुहुन्छ यहाँहरू, यदि चाहिँ यहाँलाई यस्तो चाहिँ होइन संस्थालाई सहयोग गर्ने त्यो खालको भावना रह्यो भने हाम्रो चाहिँ यो नवनिर्मित भवन र एउटा चाहिँ ठ्याक्कै यो मञ्च पछाडि स्वागत द्वार रहनेछ, त्यो निर्माणको निम्ति म सहयोगको पनि अपेक्षा गर्दछु। र अर्को प्रोजेक्ट हाम्रो के छ भने ठ्याक्कै हाम्रो प्रमुख अतिथि तेज दाई बस्नुभएको यही ठाउँबाट यो भित्तासम्म 28 करोडको हाम्रो माथि चाहिँ सङ्घीय सरकारमा शहरी विकास मन्त्रालय भवन विभागमा स्वीकृत भएर बसिसकेका छ। तर अहिले मन्त्रीहरूको लडान यो चाहिँ खिचतानीको अवस्थाले गर्दाखेरि मन्त्रीसँग ठ्याक्कै हामीले भेट्ने अवस्था परेको छैन र हामीले मन्त्रीलाई भेटेर आगामी बजेटमा जसरी पनि यो पोखराको तमुहरूको निम्ति पोखराको चाहिँ एउटा चाहिँ आवश्यकता पुरा गर्ने राम्रो खालको एउटा चाहिँ चलचित्र प्रदर्शन गर्ने त्यो खालको हल पनि होस्, इन्टरनेसनल त्यो खालको सेमिनार हलको रूपबाट पनि विकास हुने त्यो खालको एउटा ठुलो भवन, त्यो मुनि चाहिँ कार्यालय भवन, लाइब्रेरीदेखि ग्राउन्ड फ्लोरमा चाहिँ हाम्रो कार्यक्रम गर्ने यस्तो खालको एउटा स्टाइलको त्यो खालको तमुपन झल्काने हाम्रो ठुलो एउटा प्रोजेक्ट छ। त्यसको निम्ति पनि हामीले पहल गरिराखेको कुरा यहाँलाई अवगत गराउँदै फेरि पनि यो चाहिँ तमुनी नेपालमा तमु सांस्कृतिक प्रतिष्ठानले जुन कार्यक्रमको निम्ति आयोजना गरिदिनु भयो यसको निम्ति म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र म हार्दिक स्वागत पनि गर्न चाहन्छु। योभन्दा अगाडि हामीले पटक पटक पनि भन्यौँ विभिन्न सङ्घ संस्था जुन चाहिँ तमुहरूको निम्ति स्थापित छन् र बाहिर भाडा तिरेर बस्नुपर्ने अवस्था छ, तमु सांस्कृतिक प्रतिष्ठान भयो, जीफान भयो, तमु कलाकार सङ्घ भयो, यस्तै चाहिँ हाम्रो कलाकार विभिन्न सङ्घ संस्था तमु पत्रकार सङ्घको भयो, यस्तो सङ्घ संस्थाको निम्ति म चाहिँ तमु निमा कार्यालय व्यवस्थापन गर्छु भन्दाखेरि कसैले पनि बताउनु भएन, तमु कलाकार सङ्घले मात्रै बतायो। तमु कलाकार सङ्घलाई एकदम धन्यवाद र म आभार व्यक्त गर्न चाहन्छु। हामी आग्रह गऱ्यौँ कि बाहिर किन भाडा तिर्ने, हामी यहाँ निर्माण गर्छौँ, यो निर्माण गरेको ठाउँमा तपाईँहरू बसिदिनुहोस् होइन, हामी सबै यहीँ बसौँ, यहाँ भाडा तिर्नु परेन, सबैको कार्यक्रम गर्ने स्थल यही रहन्छ। यो संस्था भनेको हामी सबैको साझो संस्था हो, त्यसैले सबै अब किन भाडा तिरेर बस्ने, त्यो खालले पनि हाम्रो एउटा हिजो पहिला पनि आग्रह गरेका थियौँ, हिजो अलिकति पत्याउनु भएन, अब यहाँ निर्माण हुँदैछ अब त पत्याउनु होला भन्ने मैले चाहिँ त्यो खालको एउटा अपेक्षा पनि गरेको छु। अब पनि पत्याउनु भएन भने तपाईँलाई चाहिँ होइन हाम्रो चाहिँ यी संस्थाहरूलाई धेरै खालको चाहिँ गुनासो गरिरहनु पनि परेन, अवसर चाहिँ हामीले ल आउनुहोस् यहाँ चाहिँ हामी कार्यालय बनाइदिन्छौँ है, यसैमा चाहिँ कार्यालय राख्नुहोस्, बाहिर भाडा नतिर्नुहोस्, कार्यक्रम गर्ने चाहिँ हल यहीँ हुन्छ, अनि साझा थलोको रूपबाट चाहिँ यही घर हो, यही हाम्रो सम्पत्ति हो भनिराखेका छौँ र अब चाहिँ पत्याउनु हुन्छ भन्ने त्यो चाहिँ मलाई लागेको छ। त्यसको निम्ति पनि म फेरि पनि यो सार्वजनिक ठाउँबाटै यहाँलाई आग्रह पनि गर्न चाहन्छु, हाम्रो जे जति यहाँ चाहिँ भवन र कोठाहरू बन्छन् कार्यालय व्यवस्थापन गर्नको निम्ति, त्यसमा हामी कसरी व्यवस्थापन गर्ने, कसरी मिल्ने, कसरी मिलाउने,
त्यो हाम्रो मैले अघि उल्लेख गरे तमु कलाकार संघ जीफान तमु सांस्कृतिक प्रतिष्ठान हाम्रो तमु पत्रकार संघ साहित्यको छ विभिन्न विधागत छन् र बाहिर भाडा तिरेर बस्नुपर्ने यस्ता संघ संस्थाको निम्ति हामीले चाहिँ कार्यालय व्यवस्थित गर्नको निम्ति नै हामी अलिकति चाहिँ धेरै जोरदार एउटा चाहिँ पहल गरेर यो अवस्थामा पुगेका छौँ र असारभित्र हामीले तलको चारवटा सटर किनभने तमुनी चल्नको निम्ति थोरै थोरै नियमित आमदानी हामीले चाहिँ कार्यालयहरू विभिन्न व्यवस्थापन गर्ने सोच छ। त्यसैले तमु सांस्कृतिक प्रतिष्ठानले अब यो कार्यबाधाको हुङगुरुङले देला कि नदेला कर्मल दिदीले के भन्ला भनी यो सङ्कोच चाहिँ हिजो थियो त्यो हटाउनुहोस्। अब चाहिँ हामीले आइसकेपछि यो चाहिँ निर्माण सुरु गरेका छौँ। अब सबै मिलेर चाहिँ हामी साझा थलोको रूपबाट विकास गर्ने हो। केवल तमुनी मात्रै होइन यही तमुनी पनि हामी मिल्दैछौँ मिल्ने हो। तमु पेलु सङ्घ पनि हामी बौद्ध अर्वसरणदेखि लिएर तमु युवा सोसाइटी पनि हामी सबै चाहिँ एकताबद्ध भएर अगाडि बढ्नको निम्ति हाम्रो पहल छ त्यो खालको प्रयत्न छ आन्तरिक छलफल चलिराखेका छ र राष्ट्रको रूपमा मात्र होइन अन्तर्राष्ट्रिय लेभलमा पनि तमुहरूको साझा एउटा चाहिँ फोरम एउटा संस्था चाहिन्छ त्योभित्र हामी सबै आबद्ध भएर संसारभरको गुरुङ एकता भएर अघि बढियो भने जे पनि गर्न सकिन्छ भने त्यो आँट त्यो खालको भरोसा भएको कारणले अलिक त्यो सपना चाहिँ हामीले देखिराखेका छौँ। यसको निम्ति हाम्रो पहल भएको कुरा पनि यहाँलाई चाहिँ अवगत गराउँदै फेरि पनि तमु सांस्कृतिक प्रतिष्ठानले शुभकामना दिनुभन्दा पनि शुभ कार्य एकदम धेरै गर्नुभएको छ त्यो धेरै गरेको शुभ कार्यमा राज्यसँग जोड्नको निम्ति हामीले कहाँ कसरी तारतम्य मिलाउनु पर्ने हो त्यो कुरामा मेरो तर्फबाट तमुनी नेपालको तर्फबाट पनि आवश्यक पहल हामीले चाहिँ यहाँहरूले चाहिँ कहाँ देख्नुहुन्छ भन्नु होला। हामी 24 घन्टा यहाँहरूको साथमा छौँ भन्ने कुरालाई पनि फेरि पनि यहाँ तमुनी नेपालको तर्फबाट म यी शब्द राख्दै भर्खरै सम्मानित हुनुभएको आदरणीय बुद्धि प्रसाद गौरी दाईलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँ के अरे विद्यार्थीकालमा म पृथ्वीनारायण क्याम्पसमा त्यहाँकै सांस्कृतिक मैले संयोजन आफै कलाकार नभए पनि कलाकारको संयोजन गर्ने त्यो बेलामा पनि 2-3 वर्ष हाम्रो बुद्धि दाईले गएर त्यहाँ चाहिँ कलाकारहरूलाई प्रशिक्षण दिनुभएको छ हाम्रै आग्रहमा। त्यहाँदेखि उहाँलाई चाहिँ क्याम्पस कालदेखि मैले चिनेको हो र अहिले अनवरत रूपबाट यो सांस्कृतिक क्षेत्रमा उहाँको भूमिका देख्दा हिमाली सांस्कृतिक परिवारमा हामी सँगै रहँदाखेरि जसरी आज सम्मानित हुनुभएको छ अत्यन्तै गरिबिलो व्यक्तित्व जो नृत्यको निम्ति नेपाली लोक संस्कृतिको निम्ति सम्मानित हुनुभएको छ उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। र आजै यहीँ सम्मानित हुने हाम्रो चाहिँ डन्ड सर फोनिजको अध्यक्ष हाम्रो अध्यक्ष यहाँ चाहिँ सम्मानित हुने कार्यक्रम भनेर म फोनिजको आज र भोलि चाहिँ नवलपुरमा कार्यक्रम छ त्यो कार्यक्रम चाहिँ छोडेर यहाँ चाहिँ अब अध्यक्ष लिएर सँगै जाम्ला भनेर यता बसेको यताना उताको अवस्था परेको छ र सम्मानित हुन बाँकी भएको हाम्रो डन्ड सरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र आगामी दिनमा मेरो तर्फबाट हाम्रो संस्थाको तर्फबाट हाम्रो चाहिँ तमु पत्रकारहरूको तर्फबाट आदिवासी पत्रकारहरूको तर्फबाट तमु सांस्कृतिक प्रतिष्ठानलाई आवश्यक सहयोग हाम्रो तर्फबाट सधैँ रहनेछ भन्ने वचनबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय सांस्कृतिक प्रतिष्ठान। Thank you.
सरकार से।